अन्ततः वर्तमान सत्ता गठबन्धन भित्र द्वन्द्व शुरूआत भएको छ। त्यसको शुरूआत भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेबाट भएको हो। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खण्डन मात्रै गरेन, जीबी राईलाई अघिल्लो सरकारले भगायो भनेर गृहमन्त्री रविले दिएको भनाईलाई प्रधानमन्त्री प्रचण्डले बेतुक र वाहियातको संज्ञा समेत दिए। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भए हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा कुथ्यो खोज्नुहोस्। अघिल्लो सरकार प्रधानमन्त्रीले अघिल्लो गृहमन्त्रीले यसबाट के पुष्टि हुन्छ भने प्रधानमन्त्री र गृहमन्त्रीकै कुरा नमिल्नुले वर्तमान सत्ता गठबन्धन धरापमा परेको छ। अर्को कुरा, सहकारी सम्बन्धी संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार देखिनुले पनि गठबन्धन फुटको संघारमा पुगेको विश्लेषण यति बेला राजनीतिक वृत्तमा हुन थालेको छ। यस्तै पछिल्लो समय सत्ता गठबन्धन भित्रै रहेका एक दल जनता समाजवादी पार्टी जसपा फुटको पराकम्पन माधव नेपालको नेकपा एकीकृत समाजवादी हुँदै रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सम्मै पुगेको छ। वर्तमान सत्ता समीकरण जोगाउनको लागि एमाले र माओवादीको मिलेमतमा जनता समाजवादी पार्टी जसपा नेपाललाई विभाजन गरेपछि वैकल्पिक गठबन्धन रोक्ने प्रयास यति बेला भइरहेको छ। नेपाली काँग्रेस सहितको वैकल्पिक गठबन्धनको कसरतमा रहेका नेकपा यसका माधव नेपाललाई यति बेला टार्गेटमा राखेर पार्टीभित्र किचलो शुरू गरिएको छ। अर्को चरणमा नेकपा यसका झलनाथ खनाल प्रयोग गरेर सरकार टिकाउने रणनीति शुरू भएको स्रोतको दावी छ। उप प्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउने गरी शुरू गरिएको वैकल्पिक गठबन्धनलाई सफल हुन नदिने जसपा सँगै यसलाई पनि टार्गेटमा राखिएको स्रोतको दावी छ। जसपा फुटाएपछि माधव नेपालको नेकपा एकीकृत समाजवादी पार्टी विभाजन गर्ने तयारी भएको समेत स्रोतको दावी छ। नेकपा यसभित्र असन्तुष्ट रहेको पक्षलाई फुटाउने र एमालेमा समाहित गर्ने गरी योजना बनाएको समेत दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गडबडी आउने संकेत देखिएपछि उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल सत्ताधारी नै फुटाइदिएको हो। उपेन्द्र अमेरिकाबाट फर्किन अगाडि नै उनको पार्टी शक्ति केन्द्रले फुटाइदिएको उपेन्द्र आफैले स्वीकार गरेका छन्। नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र जनमत हुँदै त्यसको पराकम्पन राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सम्म पुगेको हो। अहिलेको अवस्थामा नेकपा एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र नयाँ जसपाको बहुमत रहेको छ। एमालेका 78, माओवादीका 32, राजसपाका 21 र राई पक्षका अशोक राई पक्षका 7 गर्दा 138 बहुमत रहेको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि वर्तमान समीकरणको पक्षमै रहे पनि त्यसमा केही समस्या छैन। यो अवस्थामा यादव पक्ष र नेपाल बाहिरिँदा पनि 140 पुग्छ। गत फागुन 21 नयाँ समीकरण बनेपछि वैकल्पिक गठबन्धनको प्रयास भएको थियो। एकीकृत समाजवादी र जसपा बाहिरिँदा सरकार अल्पमतमा पर्ने अवस्था थियो। 10 सीट रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेसँग दूरी बढाउँदै लगेका थिए भने काँग्रेससँग निरन्तर संवाद अगाडि बढाएका थिए। वैकल्पिक गठबन्धनमा काँग्रेसको 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, नागरिक उन्मुक्ति र लोसपाका 4 जोड्दा 138 सांसदले नयाँ सरकार बन्ने जोड घटाउ भएको थियो। तर राईको नेतृत्वमा जसपा विभाजन भएसँगै नयाँ तत्काल नयाँ समीकरणको प्रयास असफल भएको बताइएको छ। अब यादवसँग 5 सांसद मात्रै छ। राईले गत निर्वाचनमा एमालेकी समर्थनमा सांसद जितेका थिए। यता प्रहरी संगठन भित्र गृहमन्त्री रवि लामिछानेको हस्तक्षेप बढ्दै गएको र रविले भाषण एउटा व्यवहार अर्कै गर्ने गरेको समेत आरोप लागेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्रीको पदभार ग्रहण गरिसकेपछि रवि लामिछानेले प्रहरीमा हस्तक्षेप नगर्ने उद्घोष गरेका थिए। उनले राम्रो काम गर्न गृहमन्त्रीको आदेश कुरिरहनु नपर्ने निर्देशन समेत दिएका थिए। तर लामिछानेको भनाई र कार्यशैली बाजेपछि शंका उपशंका उब्जिएको सत्ताधारीकै नेताहरूको भनाइ छ। पछिल्ला समय सरुवा बडुवामा उनले लिएको रणनीतिमाथि प्रहरी संगठनभित्रै हलचल मचिएको छ। प्रहरी उपरीक्षक एसपीसम्म सरुवाको अधिकार प्रहरी महानिरीक्षक आईजीपीलाई नै हुने भए पनि गृहमन्त्री रवि लामिछानेले त्यसमा इन्ट्रेस्ट देखाएको समेत प्रहरी संगठनकै दावी छ। सरुवा भएको 3 महिना पनि नपुगेका प्रहरी अधिकारीलाई सरुवा गर्न आईजीपी वसन्त कुँवरलाई निर्देशन दिएबाट रवि लामिछानेको कार्यशैली हस्तक्षेपकारी भूमिका भन्दा बाहिर छैन भन्ने प्रष्ट भएको आरोप छ। उच्च स्रोतका अनुसार लामिछानेले उप प्रधानमन्त्री एवं गृहमन्त्रीमा शपथ खाएको एक साता भित्रै उपत्यकाका 2 प्रहरी कार्यालयहरू क्रमशः उपत्यकाका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख सरुवाका लागि टिप्पणी उठाउन निर्देशन दिएका थिए। प्रहरी परिसरमा वरिष्ठ उपरीक्षक एसएसपी
मन्त्री डाक्टर मनोज केसी र अपराध अनुसन्धानमा एसएसपी दानबहादुर कार्कीलाई ल्याउने तयारीमा लामिछानी थिए। सरुवा बडुवामा हस्तक्षेप गर्दिन भनेको अवस्थामा पदभार ग्रहण गरेको एक साता नबित्दै काठमाडौँका दुई इन्चार्ज फेर्न खोज्दा नराम्रो सन्देश जाने भन्दै गृहकै अधिकारीले सम्झाएपछि रवि लामिछाने ब्याग भएको बताएका थिए। यस्तै नेपाल प्रहरीका दुई अतिरिक्त महानिरीक्षक एआईजीले आइतबार दर्जानी चिन्ह लगाएसँगै तीन डीआईजीको पद रिक्त समेत भएको छ। तर ती रिक्त पदमा बढुवा गर्न गृहमन्त्री रवि लामिछानेको स्वार्थका कारण ढिलाइ भएको समेत आरोप लाग्न थालेको छ। लामिछानेले तीन ब्याज जुनियर एसएसपीहरूलाई डीआईजीमा बढुवा गर्न खोजिरहेका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले आफ्नै ब्याजका एसएसपीहरू हुँदाहुँदै जुनियरलाई बढुवा गर्दा प्रहरी संगठनमा चेन अफ कमाण्ड कमजोर हुने भन्दै रोक्ने प्रयास गरिरहेको सोधको दावी छ। गृहमन्त्री भएदेखि नै प्रहरीमा विधि भत्काउन थालेको आरोप लागेका रविको पछिल्लो मिशन डीआईजी बडुवामा देखिएको समेत बताइएको छ। उनी अहिले भइरहेका एसएसपीमा 2054 सालमा भर्ना भएको टोलीबाट डीआईजी बनाउन खोजिरहेका छन्। हाल कार्यरत एसएसपीहरू मध्ये प्रहरी महानिरीक्षक कुवरकै ब्याजका 2051 चैत्र 5 गते भर्ना भएका तीनजना एसएसपी छन्। ध्रुवराज राउत, भोला बहादुर राउल र गणेश चन्द त्यति बेला प्रहरी निरीक्षकमा भर्ना भएका थिए। यस्तै हाल पहिलो नम्बरमा रहेका एसएसपी कृष्ण हरि शर्मा पोखरेल पनि एआईजी दीपक थापाकै ब्याजी हुन्। उनी 2052 कार्तिक 27 गते प्रहरी निरीक्षकमा भर्ना भएका थिए। यस्तै 2053 पुष 5 अर्को टोली पनि रविले डीआईजी बनाउन चाहेको टोली भन्दा अगाडि छ। उनीहरू प्रहरी निरीक्षकमा भर्ना भएदेखि नै एसएसपी सम्मै अगाडि छन्। तर रवि उनीहरूलाई पछि पारेर 2054 सालमा भर्ना भएको टोलीबाट एसएसपीहरू दानबहादुर कार्की र मनोज कुमार केसीलाई डीआईजी बनाउन लागि परिरहेको समेत बताएका छन्। यसअघि नै उनले यो प्रयास गरेको भए पनि प्रधानमन्त्रीले तत्काल रोकिदिएको बताइएको छ। तर प्रधानमन्त्री प्रचण्ड र प्रहरी महानिरीक्षकले यति बेला बढुवा नगरी पनि रवि उनीहरूलाई नै डीआईजी बनाउनु पर्ने जिद्दीबाट पछि नहटेको प्रहरी स्रोतको दावी छ। गृहमन्त्री रवि लामिछानेले गृहमन्त्री भएदेखि नै प्रहरीमा विधि भत्काउन थालेको आरोप लाग्दै आएको छ। उनले पहिलो पटक एसपी सरुवा गर्दा तराईका जिल्लाबाट डेढ महिनामै एसपीहरूलाई सरुवा समेत गरे। नेपाल प्रहरीमा इन्चार्ज पठाएको सामान्यतया एक वर्षमा सरुवा गर्न सकिन्छ। तर लामिछानेले तराईका जिल्लाबाट डेढ महिनामा नै तानेका थिए। इन्चार्ज भएको डेढ महिनामै तराईका जिल्लाहरू सर्लाई र बहुतरीका एसपीहरू तानिएका थिए। यस्तै सिराहा, बारा र बाँकेका एसपीले पनि एक वर्ष पनि बस्न पाएनन्। रविले त्यसअघि नै तानेर नयाँलाई पठाइदिएका थिए। सरुवामा जस्तै प्रहरी बढुवामा पनि उनले मनुमानी गर्न थालेको आरोप यति बेला लाग्न थालेको छ। अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।